इक्वेसन दिएको हुन्छ यसलाई हामी जेनरल इक्वेसनमा चाहिँ चेन्ज गर्नुपर्छ यानी कि डिफरेन्सिएट भएको इक्वेसन हुन्छ त्यसलाई चाहिँ हामी जेनरल इक्वेसन अथवा फंक्सनमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ खासमा यो पुरै च्याप्टरै त्यससँग रिलेटेड छ फर्स्ट टपिक चाहिँ तिम्रो यसमा फर्मेसन अफ डिफरेन्शियल इक्वेसन छ डिफरेन्शियल इक्वेसन कसरी बन्छ भनेर फर्स्ट टपिक छ त्यसमा दुई एउटा अर्डिनरी डिफरेन्शियल इक्वेसन अर्को पार्शियल डिफरेन्शियल इक्वेसन है अब अर्डिनरी डिफरेन्शियल इक्वेसन कसलाई भनेर पार्शियल डिफरेन्शियल इक्वेसन कसलाई भने थोरै त पार्शियल डिफरेन्शियल इक्वेसन विषयमा हामीले अघि नै च्याप्टरमा कुरा गर्यौं त्यो पनि फेरि गरौँ है ओडीई भनेको हेरिरहेको छ तिमी हैन यो लेफ्ट हुने अनि जोइन हुने त्यस्तो भयो भने सिधै रिमुभ गर्छु है म ओडी हेर्दैछौ तिमीहरु सुन्दैछौ मेरो आवाज यस सर अर्डिनरी डिफरेन्शियल इक्वेसन भनेको त्यस्तो इक्वेसन हो जसमा एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ है हेर्दैछौ नि हैन एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ एउटा इन्डिपेन्डेन्ट भेरिएबल त्यस्तो डिफरेन्शियल इक्वेसन कसको माइक अन छ हौ हेराउँदैन सर स्क्रिन हेराउँदैन कसैलाई देखिएन स्क्रिन हेराइरहेको छु सर देखिरहेको छु सर स्क्रिन त देखिनु पर्ने त स्क्रिन हाफ मात्र देखि मेरोमा उल्टो हेराइछ के भयो मेरो उल्टो हेराइछ सर तेरो मोबाइल सिधा गर्न त अनि सुल्टो देखिन्छ हैन सर ल्यापटपबाट क्लास गर्दैछु सर मेरो पनि उल्टो देखिरहेछ सर उल्टो देख्यो कसरी उल्टो देखिन्छ तिम्रो सेटिङ गडबड होला त उल्टो कसरी देखिन्छ हैन सर उल्टै हेरेको छ उल्टो देख्यो मलाई चाहिँ यहाँ सुल्टो देखिरहेछ काम चलिरहेको छ सर सबै देखिरहेको छु मेरोमा अब देखिदैन यसरी सुल्टो देखियो यसरी हजुर सर अब सुल्टो देखियो हो सर मलाई यो त यसरी गर्दा मोबाइलको क्यामेरा सेटिङमा छ क्या त्यही भएर यसरी गर्दा अलि सजिलो हुन्छ ल भोलिदेखि ल्यापटपमै गरौँला ल अर्को दिनदेखि के भन्दै थियो अर्डिनरी डिफरेन्शियल इक्वेसन भनेको त्यस्तो डिफरेन्शियल इक्वेसन सबभन्दा पहिला डिफरेन्शियल इक्वेसनै बुझ कि डेरिभेटिभ भएर कुनै एउटा जेनरल फंक्सन इक्वेसनलाई डेरिभेटिभ गरिसके पछाडिको जुन कन्डिसन हुन्छ नि जुन इक्वेसन आउँछ त्यसलाई भन्छौँ हामी डिफरेन्शियल इक्वेसन त्यस्तो डिफरेन्शियल इक्वेसनमा पनि अर्डिनरी डिफरेन्शियल इक्वेसन भनेको कस्तो हो भन्दाखेरि त्यस्तो डिफरेन्शियल इक्वेसन जसमा एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ वा डिपेन्डेन्ट भेरिएबल भनेको के हो जुन भेरिएबललाई हामी डेरिभेटिभ गर्छौं कुनै अर्को भेरिएबलको रेस्पेक्टमा भने त्यसलाई हामी भन्छौं डिपेन्डेन्ट भेरिएबल जस्तै dy/dx लेख्यो भने यो y भनेको डिपेन्डेन्ट भेरिएबल हो भने यो x भनेको के हो इन्डिपेन्डेन्ट भेरिएबल यानी कि एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल हुने र त्यसैको रेस्पेक्टमा अरु भेरिएबललाई डेरिभेटिभ भयो भने त्यसलाई के भन्छ अर्डिनरी डिफरेन्शियल इक्वेसन है बुझ्यौ यो कुरा हैन ओन्ली वान डिपेन्डेन्ट एउटा मात्रै डिपेन्डेन्ट भेरिएबल हुने र एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुने र त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुने यसलाई भन्छ अर्डिनरी त्यस्तै पार्शियल डिफरेन्शियल इक्वेसन भनेको के हो कि पार्शियल डिफरेन्शियल इक्वेसनमा दुई वा दुई भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबलहरु हुन्छ है दुई वा दुई भन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ जस्तै यहाँ मैले एउटा इक्वेसन लेखे 2x del z by del 2x del z by del x plus y square del z by del y equal to z मैले लेखे है यो एउटा पार्शियल डिफरेन्शियल इक्वेसन हैन पार्शियल डिफरेन्शियल इक्वेसन कसरी चिन्ने भन्दाखेरि त्यसमा d को नोटेसन हुन्छ यसमा हामी के गर्छौं del को नोटेसन गर्छौं 2x del z by del x y square del z by del y equal to z लेखे अब यसमा चाहिँ x र y के हो भन्दाखेरि यो x र y भनेको के भयो जसलाई हामी डेरिभेटिभ गर्छौं कि अरु कुनै टर्म भेरिएबलको रेस्पेक्टमा भने के को रेस्पेक्टमा डेरिभेटिभ भएको छ त्यो भनेको के भयो
इन्डिपेन्डेन्ट भेरिएबल भयो क्या। त यहाँ दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छ, एउटा डिपेन्डेन्ट भेरिएबल कुन छ, जेड चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। यानी कि पार्शियल डिफरेन्शियल इक्वेसन भनेको कस्तो हो, दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल हुने, दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल हुने र एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ। त्यो इन्डिपेन्डेन्ट भेरिएबलको रेस्पेक्टमा डिपेन्डेन्ट भेरिएबल यदि डेरिभेटिभ भएको छ भने त्यसलाई के भन्छौँ हामी, पार्शियल डिफरेन्शियल इक्वेसन हुन्छ। अब यो पार्शियल डिफरेन्शियल इक्वेसनमा यो डेल जेड बाई डेल एक्स लाई नोटेसनको रूपमा पी पनि लेखिन्छ हैन, अनि यो डेल जेड बाई डेल वाई लाई क्यू पनि लेखिन्छ है, सर्ट फर्ममा पी एन्ड क्यू भनेर नोटेसन हुन्छ। यो नोटेसन तिमीहरु रिमेम्बर गर नोटेसन। त्यसबै अर्डिनरी डिफरेन्शियल इक्वेसनमा के हुन्छ, एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबल हुने र त्यसको रेस्पेक्टमा डेरिभेटिभ भयो भने अर्डिनरी। पार्शियल भनेको दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल हुने र त्यसको रेस्पेक्टमा डेरिभेटिभ भयो भने, पार्शियल डेरिभेटिभ भयो भने त्यसलाई भन्छौँ पार्शियल डिफरेन्शियल इक्वेसन। बुझिरहेको यो कुरा हैन ल। र डेल जेड बाई डेल एक्स को नोटेसन पी, डेल जेड बाई डेल वाई को नोटेसन क्यू। यो पी र क्यू चाहिँ बुझ्नु पर्यो। अब अर्को तिम्रो एक्सरसाइजमा म जाउँ। एक्सरसाइजमा तिम्रो अलि केही छैन, सामान्य छ। यो लेख्यौ, तिमीहरु लेखिरहेछौ? खोइ त कसैको आवाज आएन। यस सर, लेखिरहेछु। यस सर। सर अलि माथि सार्नु न। लेखिरहेछु सर। अलि माथि सार्नु न। कस्तो माथि? मैले किन देखिदैन हो? यहाँ त स्क्रिन फुल स्क्रिनमा आइरहेछ। यहाँ देखिनु भने कि त्यहाँ पनि देखिनु हो। फुल स्क्रिन देखाइ हेर्दैन सर। ल म अरु एक्सरसाइजमा गएँ। अब तिम्रो फर्स्ट एक्सरसाइज 2.1 मा के छ भन्दाखेरि यो फर्मेसन अफ डिफरेंशियल इक्वेशन। तिमीलाई क्लियर देखाएको छ? देखिरहेको छैन भने भन है अहिले नि। फर्मेसन अफ डिफरेंशियल इक्वेशन, यो इक्वेशन दिएको हुन्छ जनरल इक्वेशन। यसलाई चाहिँ हामी डिफरेंशियल इक्वेशन चाहिँ बनाउने है। y स्क्वायर इज इक्वल टू 4ax इक्वेशन दिएको छ, यो जनरल इक्वेशन भयो क्या। यसलाई चाहिँ डिफरेंशियल इक्वेशन यानी कि ऑर्डिनरी डिफरेंशियल इक्वेशन चाहिँ बनाउनु पर्यो। अब डिफरेंशियल इक्वेशन बनाउनलाई के गर्नुपर्छ? अघि पनि मैले के भने कि डिफरेंशियल इक्वेशन कस्तो हुन्छ, डेरिभेटिभ भएर डेरिभेटिभ भइसकेपछि जुन इक्वेशनको फर्म आउँछ त्यो भनेको के हो? डिफरेंशियल इक्वेशन। अब यो जनरल इक्वेशन दिएको छ y स्क्वायर इक्वल टू 4x छ। अब डिफरेंशियल इक्वेशन बनाउँदाखेरि के चाहिँ विचार गर्नु पर्यो भन्दाखेरि यो इक्वेशनमा y स्क्वायर इक्वल टू 4ax मा कतिवटा कन्स्ट्यान्ट टर्म छ? हेर त कतिवटा कन्स्ट्यान्ट टर्म छ? एउटा, दुईवटा, तीनवटा, कतिवटा छ? एउटा। कतिवटा? दुईटा। कहाँबाट दुईटा आयो? दुईवटा। कतिवटा छ हेर त? 4a छ क्या, एउटा कन्स्ट्यान्ट टर्म छ। दुईवटा हैन, एउटा कन्स्ट्यान्ट टर्म छ। मैले 2 into 3 लेखे भने यसको मिनिङ के हुन्छ? दुईवटा कन्स्ट्यान्ट टर्म एउटा हो, एउटा 4 टाइम्स छ, एउटा कन्स्ट्यान्ट टर्म छ। म यस कारणले भनिरहेको छु कि यसरी जनरल इक्वेशनमा
जेनरल इक्वेसनलाई यदि डिफरेन्शियल इक्वेसन बनाउन भनेको छ भने सबभन्दा पहिला त्यहाँ के हेर्ने, कतिवटा कन्स्ट्यान्ट टर्म छ, के विचार गर्नु पर्यो, कन्स्ट्यान्ट टर्म कतिवटा छ। जतिवटा कन्स्ट्यान्ट टर्म हुन्छ त्यति टाइम्स तिमी त्यसलाई डेरिभेटिभ गरिदियो, त्यो डिफरेन्शियल इक्वेसनमा चेन्ज भइहाल्छ। अर्थात् के बुझ्नु पर्यो यसको मिनिङ, कि डिफरेन्शियल इक्वेसन बनाउनको लागि सबभन्दा पहिला कन्स्ट्यान्ट टर्म हेर्ने, डिफरेन्शियल इक्वेसन बनाउनको लागि कन्स्ट्यान्ट टर्म हेर्ने र जतिवटा कन्स्ट्यान्ट टर्म हुन्छ त्यति टाइम्स डेरिभेटिभ गर्ने र माथिको इक्वेसनबाट जसरी भए पनि त्यो कन्स्ट्यान्ट टर्म हटाउनु पर्यो। दुईवटा कुरा हेर्ने है डिफरेन्शियल इक्वेसन बनाउनु। सबभन्दा पहिला कन्स्ट्यान्ट टर्म कतिवटा छ त्यो हेर्नु पर्यो, जतिवटा कन्स्ट्यान्ट टर्म हुन्छ त्यति टाइम्स डेरिभेटिभ गर्नु पर्यो र माथि जुन इक्वेसन गिभन हुन्छ क्वेसनमा त्यहाँबाट कन्स्ट्यान्ट टर्म हटाइसके पछाडिको जुन कन्डिसन आउँछ द्याट इज द डिफरेन्शियल इक्वेसन। जस्तै y स्क्वायर इज इक्वल टु यहाँ छ है, जस्तै एउटा मैले यसैलाई सोल्युसन गरे, हियर y स्क्वायर इज इक्वल टु 4ax छ। अब यसलाई डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x गर्ने कति आउँछ, 2y dy बाई dx इज इक्वल टु कति आउँछ, यो साइड 4a, बुझिरहेछौ नि? Yes, sir. बुझिरहेछु सर। And 4a is equal to 2y dy by dx भयो के। ल यसलाई इक्वेसन 1 बनाए। म अघि पनि भने कि कन्स्ट्यान्ट टर्म हेर्ने कति बेला छ, जतिवटा कन्स्ट्यान्ट टर्म हुन्छ त्यति टाइम्स डेरिभेटिभ। एउटा कन्स्ट्यान्ट टर्म चाहिँ एकचोटि डेरिभेटिभ गरे, त्यसपछिको अर्को कन्डिसन के भयो, यो डेरिभेटिभ गरिसके पछाडि यहाँ कन्स्ट्यान्ट टर्मको जुन भ्यालु आउँछ नि त्यो कन्स्ट्यान्ट टर्मको भ्यालु युज गरेर होस् अथवा जे गरेर होस् अथवा अरू कुनै टेक्निकबाट होस्, यो हाम्रो गिभन इक्वेसन छ त्यहाँबाट कन्स्ट्यान्ट टर्म हटाउनु पर्यो। ल यो कन्स्ट्यान्ट टर्मको भ्यालु यहाँ राखौ त कति आउँछ, y स्क्वायर इज इक्वल टु 4ax मा y स्क्वायर इज इक्वल टु 4a को ठाउँमा 2y dy बाई dx। ठीक छ, यो बुझिरहेछौ? यस सर। एन्ड द्याट इज कल्ड द एन्सर। एक्स पनि हुन्छ नि सर, एक्स एक्स बुझ्यौ? यो बनाएको तिमीहरू स्टेप याद गर्ने क्या। Yes, sir. कन्स्ट्यान्ट टर्म हेर्ने, कन्स्ट्यान्ट टर्म जतिवटा छ त्यति टाइम्स डेरिभेटिभ, एउटा कन्स्ट्यान्ट टर्म चाहिँ एकचोटि डेरिभेटिभ भयो, त्यसपछि त्यो भ्यालु युज गरेर माथिको जेनरल इक्वेसनबाट कन्स्ट्यान्ट टर्म हटाउनु। यानी कि यो कन्स्ट्यान्ट टर्मको भ्यालु 4a को भ्यालु हामी के गर्यो, माथिको इक्वेसनमा राखिदियो र जुन इक्वेसन आयो त्यो इक्वेसन के हुन्छ, डिफरेन्शियल इक्वेसन। यानी कि dy बाई dx को फर्ममा जसरी भए पनि कन्स्ट्यान्ट टर्म हटाएर माथिको इक्वेसनमा dy बाई dx आउनु पर्यो, त्यही हुन्छ डिफरेन्शियल इक्वेसन। एक्स हुँदैन सर लास्टमा? यहाँ छुटेको छ सर, 2xy dx हुन्छ। माथिको यो x हुन्छ, यो x लेखन yx।
ल अर्को जाउँ म अर्को नम्बरमा ल 2 नम्बर हेर्नु है यसैको 2 नम्बर y = mx + c छ कतिवटा कन्स्ट्यान्ट टर्म छ हेर त त्यही एउटा यहाँ चाहिँ दुईवटा छ एउटा m चाहिँ भयो अर्को चाहिँ c भयो अब डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x गर कति आउँछ dy/dx = यहाँ m मात्रै हुन्छ नि डेरिभेटिभ त बुझिरहेछौ नि यस सर Yes, sir. यो x को डेरिभेटिभ 1 भयो कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ 0 भयो अब अझ यो कन्स्ट्यान्ट अब हेर है एकचोटी दुईवटा कन्स्ट्यान्ट टर्म छ सबभन्दा पहिला म के भने कि जतिवटा कन्स्ट्यान्ट टर्म छ आँखा चिम्नो पारेर समयलाई त्यतिचोटी डेरिभेटिभ गरिहाल्ने दुईवटा कन्स्ट्यान्ट छ यसलाई फेरि डेरिभेटिभ गर्ने ल dy/dx लाई फेरि डेरिभेटिभ गर्यो भने कति आउँछ d2y/dx² = 0 हो यस सर अब हेर Yes, sir. यहाँ m को भ्यालु त आयो यो m को भ्यालु त आयो dy/x तर c को भ्यालु चाहिँ आयो यहाँ आएन यानी कि यो m को भ्यालु माथि हामी युज गर्यो भने अझै एउटा कन्स्ट्यान्ट टर्म बाँकी रहन्छ त्यसकारण दुईचोटी डेरिभेटिभ गरिसके पछाडी यो टर्मबाट अलरेडी कन्स्ट्यान्ट टर्म दुईटै कन्स्ट्यान्ट टर्म रिमुभ भइसकेछ क्या र यो भ्यालु यहाँ माथि युज गर्ने कन्डिसन पनि छैन यो भ्यालु पनि यहाँ माथि युज गर्ने कन्डिसन छैन त्यसकारण यही चाहिँ आन्सर हो ये भयो डिफरेन्सियल इक्वेसन यसको डेरिभेटिभ यो मोबाइल अलिकति माथि गर्नुहुन्छ सर कस्तो माथि हो अलिक माथि लग्नु न त त्यो अगाडिको क्वेशन देखिरहेको छैन हैन मोबाइलले सर कपी यो अगाडि रोटेसन मोबाइललाई होरिजेन्टल गर न रोटेसन गरेर भने फेरि उल्टो देखिन्छ के म स्क्रिनशट गरेर सेन्ड गरिदिन्छु हुन्छ हेरे तिमीहरुको मोबाइलमा उल्टो देख्यो भने त्यसको उपाय छ सिकाऊ म एउटा देखिरहेछ सर रोटेसन अफ गर्ने मोबाइल घुमाइदिनु सर त्यहाँ मोबाइलको सेटिङमा गएर रोटेट अफ र अन होला क्या रोटेट अन गर त्यसपछि आफै ठीक देखिन्छ भयो ल त्यसो भए अब 2.1 एक्सरसाइज जुन छ नि त्यो तिमीहरु बनाऊ कतिवटा बन्छ भन्दिन त्यसपछि फेरि अगाडि कुरा गरौँ भोलि अर्को दिन ल भनेपछि यो एक्सरसाइजमा के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि जतिवटा कन्स्ट्यान्ट टर्म छ त्यति टाइम्स के गर्नु पर्यो डेरिभेटिभ हो त्यतिचोटी डेरिभेटिभ गर्ने लास्ट पोइन्ट सर एउटा 7 नम्बरको त्यो कन्स्ट्यान्ट टर्म हटाउने 7 नम्बर y इक्वल टु 7 कसरी बुझिहालिस् मबाट 5 नम्बर हुँदैन भन् त के भयो त त्यहाँ कतिवटा कन्स्ट्यान्ट टर्म छ कहाँबाट आयो दुईटा एच मात्रै होइन के भयो एच मात्रै छ नि कन्स्ट्यान्ट एउटा कहाँबाट दुई ठाउँ हुँदैमा दुईवटा कन्स्ट्यान्ट हुन्छ यो दुई ठाउँ यो x माइनस h को होल स्क्वायर प्लस y स्क्वायर इक्वल टु h स्क्वायर हुँदैमा यो दुई यहाँ पनि एउटा कन्स्ट्यान्ट यो दुईवटा कन्स्ट्यान्ट एउटै कन्स्ट्यान्ट हो सिंगल कन्स्ट्यान्ट होइन यो दुई ठाउँमा पो छ एकचोटी डेरिभेट गरेर h को भ्यालु पुट गर्दियो
बुझ्यो कुरा हो ल अहिले चाहिँ तिमी कन्स्ट्यान्ट टर्म चिन्न सक्नु पर्यो क्या कतिवटा कन्स्ट्यान्ट हुन्छ माथि त mx प्लसमा एउटा m थियो र c थियो मैले दुईचोटि गरेँ तर यहाँ त एउटै छ नि कन्स्ट्यान्ट एउटै कन्स्ट्यान्ट दुई ठाउँमा छ त्यो चाहिँ बुझ न एजको भ्यालु निकाल्नै राख्नु हुन्छ 7 नम्बरको बुझाइदिनु सर ल अब यो टपिकमा तिमी के पढ्यौ भन्दाखेरि यो इक्वेसन थियो जेनरल इक्वेसन थियो यसलाई तिमी ऑर्डिनरी डिफरेंशियल इक्वेसनमा चेन्ज गर्यो है इक्वेसन थियो यसलाई ऑर्डिनरी डिफरेंशियल इक्वेसनमा चेन्ज भयो अर्को एक्सरसाइजमा के छ ठ्याक्कै यसको उल्टो प्रोसेस छ अर्को एक्सरसाइजमा यो 2.2 मा के छ भन्दाखेरि डिफरेंशियल इक्वेसन दिएको छ यसलाई के गर्नु पर्यो ऑर्डिनरी इक्वेसनमा चेन्ज गर्नु पर्यो है अर्को टपिक डिफरेंशियल इक्वेसन दिएको छ डिफरेंशियल इक्वेसन दिएको छ यसलाई जनरल इक्वेसनमा तिमीले चेन्ज गर्नुपर्छ ठ्याक्कै एक्सरसाइज 1 को 2.1 को उल्टो प्रोसेस गर्नु पर्यो क्लियर बुझिराछौ डिफरेंशियल इक्वेसन दिएको छ यसलाई जनरल इक्वेसनमा चेन्ज गर्नु तिमीहरुले फर्स्ट सेमेस्टरमा पढेको हुनुपर्ने कि यदि कुनै जनरल इक्वेसनलाई डिफरेंशियलमा चेन्ज गर्नु पर्यो भने डेरिभेटिभ गर्छौ तर डेरिभेटिभ भएकोलाई यदि जनरल इक्वेसनमा चेन्ज गर्नु पर्यो भने के गर्ने गुड इंटीग्रेशन यानी कि डेरिभेटिभ र इंटीग्रेशन के हो एकअर्काको रिभर्स प्रोसेस हो है डेरिभेटिभलाई इंटीग्रेशन गर्यो भने जनरल फंक्शनमा आउँछ त्यो जनरल फंक्शनलाई डेरिभेटिभ गर्यो भने केमा चेन्ज हुन्छ डेरिभेटिभ इक्वेसनलाई फेरि इंटीग्रेशन गर्यो भने जनरल इक्वेसनमा चेन्ज हुन्छ भनेपछि यो एकअर्काको के हो रिभर्स प्रोसेस हो त्यसकारण यो dy by dx लाई dy by dx = x by y एउटा प्रब्लम छ यसलाई तिमीले जनरल इक्वेसनमा चेन्ज गर्नु पर्यो नि यसको डिफरेंट टेक्निक्सहरु छ बनाउने टेक्निक्सहरु तिम्रो यहाँ बुकमा दिएको छ एउटा छ भेरिएबल सेपरेटेड फर्म होमोजेनियस फर्म लिनियर फर्म एक्ज्याक्ट फर्म र मिसलेनियस फर्ममा थुप्रै अन्य फर्महरु छ त्यसकारण यो डिफरेंशियल इक्वेसनलाई जनरल इक्वेसनमा चेन्ज गर्दाखेरि डिफरेंट टेक्निक्सहरु युज हुन्छ सबै किसिमका प्रब्लमहरु हुन्छ त्यो प्रब्लमलाई तिमी चिन्न सक्नु पर्यो एउटै टेक्निक लगाएर सबै प्रब्लम सोलुसन हुँदैन अझै यसमा त के छ भन्दाखेरि तिम्रो एक्सरसाइज अनुसार यहाँ चाहिँ सेपरेट गर्दै हो जस्तै 2.2 चाहिँ यहाँ भेरिएबल सेपरेटेड फर्म छ 2.3 चाहिँ होमोजेनियस फर्म छ एक्जामिनेसनमा त्यसरी आउँदैन यो भेरिएबल सेपरेटेड हो कि होमोजेनियस हो कि लिनियर हो कुन हो भनेर आउँदैन जस्ट प्रब्लम दिएको हुन्छ तिमीलाई सोलुसन गर्न हुन्छ तर चिन्नु चाहिँ आफै पर्छ है ल अब यो dy dx छ फर्स्ट टपिकमा फर्स्ट यो एक्सरसाइजमा यो 2.2 मा यसमा के छ यानी कि डिफरेंशियल इक्वेसनलाई चेन्ज गर्ने जुन अब सुरु भएको छ जनरल इक्वेसनमा यो 2.2 देखि अब यसलाई चाहिँ जनरल इक्वेसनमा चेन्ज गर्नको लागि सबभन्दा पहिला भेरिएबलहरुलाई सेपरेट गर्ने भेरिएबल सेपरेट भनेको के हो यो dy सँग y लाई मिलाउने dx सँग x लाई मिलाउने जहिले पनि यो x र y भेरिएबललाई y सँग dy लाई मिलाउने x dx सँग x लाई मिलाउने चाहे जसरी होस् है मिलाउन चाहिँ त्यही पर्छ dy सँग x राख्ने dy सँग y राख्ने dx सँग x राख्ने यसैले भन्छ भेरिएबल सेपरेट फर्म अब अर्को होमोजेनियस फर्ममा त्यतिबेला v पुट गरेर बनाउनुला छ त्यतिबेला कुरा गरौला अहिले भेरिएबल सेपरेट भनेको एउटै कुरा दिमागमा के राख कि मलाई त्यो x हरुलाई dx सँग जसरी पनि राख्नु पर्ने हुन्छ y लाई जसरी पनि dy सँग त यसमा त सिम्पल छ क्रस यसरी गर्दिने आइहाल्छ y dy = x dx आयो ठीक छ सिम्पल क्रस मल्टिप्लिकेसन गर्दियौ आइहाल्यो यसरी क्रस मल्टिप्लिकेसन गरिसकेपछि यानी कि भेरिएबललाई सेपरेट गर्दिने सेपरेट गरिसकेपछि इन्टिग्रेसन गर्नु पर्यो इन्टिग्रेटिङ गरेर अब यसलाई इन्टिग्रेटिङ गर्यो भने के हुन्छ इन्टिग्रेसन त गर्न आउँछ नि इन्टिग्रेसनको फर्मुला थाहा छ x को पावर n dx छ भने के हुन्छ यसको फर्मुला गुड x को पावर n + 1 / n + 1 प्लस के गर्ने c गर्ने लास्टमा कन्स्ट्यान्ट एड गर्ने है
ल त्यसै भए y dy लाई मैले इन्टिग्रेसन गरेँ भने के आउँछ y स्क्वायर बाइ 2 इक्वल टु के x स्क्वायर बाइ स्क्वायर बाई 2 प्लस c तिम्रो यही भयो एन्सर अथवा यसलाई अर्को मिलाएर लेख्न सक्छौ तिमी x स्क्वायर र y स्क्वायर लाई दुईटैलाई एकै ठाउँ पारेर लेख्न सकिन्छ हैन यसलाई यो साइड लग कति आउँछ y स्क्वायर माइनस x स्क्वायर बाइ एकैचोटि लास्टमा कन्स्ट्यान्ट c लेखे पनि भयो किनकि 2 चाहिँ कन्स्ट्यान्टै भएकोले यसलाई यतातिर क्रस गर्दै x स्क्वायर लाई यतातिर ल्याउने 2 लाई क्रस गरिदिने अनि y स्क्वायर माइनस x स्क्वायर बाइ c लेखे पनि भयो पनि भ्यारिएबल सेपरेटेड सर भन न तपाईँ इन्टिडेरिभेटिभ गरेर यो y प्लस एक्स स्क्वायर बाई 2 प्लस सी लेख्नुभयो नि सर सी यो साइड पनि लेख्न सक्छु नि सर लेफ्ट साइड कुन साइड यो y dy y इन्टिग्रेसन dy साइड सर कुरा इज द सेम कुनै एउटै साइड लेख्न पाउँछ नि सर एउटै साइड लेख्ने जहाँ लेखे एक साइड त्यसले के फरक पर्दैन त्यो कन्स्ट्यान्टको कहानी थाहा छ नि ल लेखो थाहा नभए पनि लेख सी किन लास्टमा हामी एड गर्छौँ त्यो थाहा छ कि छैन छैन सर सर कन्स्ट्यान्ट सानो कसैले थाहा छैन सर थाहा ल म अर्को नम्बरमा जाउँ त्यसो भए बुझिरहेको छु यो यस सर अगाडि बढौँ हजुर सर ल